ल सबैलाई स्वागत गर्दै सबैलाई नमस्कार। म एसके श्रेष्ठ, यो मेरो एग्रोको कार्यकारी निर्देशक। आजको यस कार्यक्रमको विषयमा म छोटो जानकारी यहाँ दिन चाहन्छु। हामी 84 पार्टिसिपेन्ट पुगेका छौँ। आई एम एक्सपेक्टिङ 100। सबिना डङ्गोलजी, हेलो एभ्रिवान, हेलो भन्नुभएको छ। हाम्रो तर्फबाट पनि यहाँलाई स्वागत छ सबिनाजी। दीपक श्रेष्ठजी, हेलो, यहाँलाई स्वागत छ। हामीले यो मेरो एग्रो भन्ने कम्पनी लगभग 14 वर्ष पुरानो कम्पनी हो। हामीले यो कम्पनीबाट खास गरेर टोटली एग्रिकल्चरसँग रिलेटेड मटेरियलहरू हामीले डिस्ट्रिब्युट गरिरहेको छौँ। नेपाल राज्यभरि हामीले पूर्वमा इलामदेखि लिएर पश्चिममा हाम्रो धनगढी र सुर्खेतसम्म हाम्रो वितरण गरिरहेको छौँ र अहिले पनि भइरहेको छ। अभियसली लकडाउनको कारणले अलिकति डिस्ट्रिब्युसनमा समस्या आएको छ, तर हामीले गरिरहेको छौँ। अब यो लकडाउनको समयमा हामी सबैजना घरमा छौँ, बसिरहेको छौँ। हामी सबैजनालाई बिहान के तरकारी बनाउने, बेलुकी के तरकारी बनाउने अथवा कहाँ लिन जाने या सुरक्षित तवरले कसरी लाने भन्ने विषयमा हामी सबैको सरकारको विषय हो। यो मैले पनि घरमा भोगिरहेको हो, यहाँहरू सबैले भोग्नु भएको होला। गाउँतिर त्यति समस्या नहोला, किनभने गाउँमा मलाई थाहा छ, म पनि गाउँमै जन्मेर हुर्केको मान्छे। हाम्रो घर अगाडि या पछाडि हाम्रो बारी हुन्छ, बारीमा हामी उमार्छौँ। यहाँ त्यस्तो स्थिति रहेन। काठमाडौँमा अब यो गार्डन बनाउने भनेको कुरा शौकले फुल रोप्नको लागि हो। अब यो कृषिको लागि नै भनेर चाहिँ तरकारी रोप्ने भनेर बनाउने प्र्याक्टिस त्यति छैन, अथवा जमिनको कारणले गर्दाखेरि नभएको कारणले त्यति छैन। त्यसले गर्दाखेरि यो लकडाउनको समयलाई हामीले उचित प्रयोग गरौँ र घरको लागि चाहिने भेजिटेबल, अर्ग्यानिक फ्रेस भेजिटेबल उत्पादन गरौँ र त्यसको प्रयोग गरौँ। हामी हेल्दी पनि हुन सक्छौँ। अब अहिले हामी अलिकति विषम परिस्थितिमा छौँ। अझ योभन्दा विषम परिस्थिति आउन सक्छ, हामी त्यसको लागि तयार हुनुपर्छ। फुड क्राइसिस हुनसक्छ, त्यसको लागि हामी तयार हुनुपर्छ। हामीसँग यथेष्ट जग्गाहरू छ होइन, गाउँघरमा त्यत्रो जग्गाहरू बाँझो छ। त्यो जग्गाहरू, खाली जग्गाहरू छ, त्यसलाई चाहिँ अब बाहिरबाट फर्केर आएका हाम्रो युवा पौरखहरूलाई हामीले चाहिँ उचित प्रयोग गर्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ त्यसलाई युज गर्नु पर्यो। त्यो खेतहरू बाँझो छ, हामीले गाउँतिर गएर हेऱ्यौँ भने बाँझो खेतहरू छ, बारीहरू बाँझो छ, घरमा ताला लागेको छ। अब आशा गरौँ त्यो घर तालाहरू सबै खुलेछन्, फेरि त्यो बाँझो खेतमा हरियाली फलाउनेछ र हामी एक किसिमले हामी आफै आत्मनिर्भर हुन्छौँ कृषिमा। कुनै जमानामा यहाँलाई थाहा छ कि छैन, हामीले चामल एक्सपोर्ट गर्थ्यौँ कुनै जमानामा। अब हामीले चामल लगायत खाद्यान्न धेरै कुरा हामीले इम्पोर्ट गर्छौँ विदेशबाट र हामी परनिर्भरता हाम्रो बढेको छ। हाम्रो कृषिमा पनि केही कुराहरूमा हाम्रो आत्मनिर्भरता बढेको छ। जस्तो दुधको कुरा गरौँ, हामी आत्मनिर्भर भएका छौँ। अन्डामा मोरलेस हामी आत्मनिर्भर भएका छौँ। हाम्रो चाहिँ मासुमा आत्मनिर्भर भएका छौँ। हामी माछामा मोरलेस आत्मनिर्भर भएका छौँ। त्यस्तै गरेर तरकारीमा आत्मनिर्भर हुन सकेका छैनौँ। हामी अन्नबालीमा आत्मनिर्भर हुन सकेका छैनौँ। लार्ज स्केलमा हामीले कमर्सियली कुरा नगरे पनि अहिले कमसेकम हाम्रो उद्देश्य के भनेदेखि हाम्रो एउटा नारा हामीले गरेको छौँ, एक घर एक किसान भनेर। हरेक घरमा एक किसान हुनु पर्यो, हरेक घरबाट उत्पादन गर्नु पर्यो र हामीले आफूलाई चाहिने सामानहरू एकदम अर्ग्यानिक फ्रेस तरकारी हामी उत्पादन गरौँ। त्यसैले मैले बिहान एउटा एफएममा सुनेको थिएँ, बिहानको कार्यक्रममा चाहिँ हामीले घरमा उमारेको धनियाँको बास्ना असाध्यै राम्रो छुट्टै हुन्छ, बाहिरबाट किनेर ल्याएको धनियाँभन्दा घरबाट उमारेको हो। हामीले घरबाट उमारेको चिज, आफ्नो मेहनत परेको चिज, हातको आफ्नो पसिना लागेको चिज, त्यसको स्वाद त्यसै मिठो हुन्छ। त्यसैले यो कार्यक्रमको विषयमा हामीले यसरी नै सुरुवात गर्दैछौँ। आज यहाँलाई हामी सकेसम्म थ्योरिटिकल नलेज, प्र्याक्टिकल नलेज हामी दिनेछौँ। हाम्रो यो कार्यक्रममा हाम्रो स्ट्राटेजिक पार्टनर हाम्रो ग्यापु अनलाइन सपिङ छ। हामीले उहाँहरूसँग हातेमालो गरेको कारण यस कारण पनि हो कि यही बिचमा यहाँहरूलाई के चिज चाहिहाल्यो भने पनि त्यसलाई चाहिँ सरल किसिमले उपलब्ध गराउन सकियोस् भन्ने हो। अहिले यो एग्रोभेटहरू खुलेको होला जहाँसम्म लाग्छ, गाउँमा त खुलेको छ, काठमाडौँमा अलिक गाह्रो छ। काठमाडौँमा पनि बिहान चाहिँ खुलेको छ कि भन्ने मलाई लागेको छ। बिहान यहाँले लिन सक्नुहुन्छ गएर, भएन भने पनि एउटा यो साइकललाई चाहिने कम्प्लिट मटेरियलहरू चाहिँ हामीले उपलब्ध गराउने कोसिस गर्छौँ एग्रोभेट यो ग्यापु.com। त्यसकारण ग्यापु.com-लाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो मित्रहरू, हाम्रो शेखर भाइ हुनुहुन्छ, ज्ञानजी हुनुहुन्छ, यहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
र यो एक किसिमले कृषि क्रान्ति हो। हामी आफैले आफ्नो घरबाट सुरु गरौँ र यसलाई अगाडि बढाउँ। आफ्नै घरमा उत्पादन गरेको चिजहरू हामीले खान सक्यो भनेदेखि पक्कै पनि त्यो स्वास्थ्यवर्धक हुन्छ, खर्च पनि कम हुन्छ र हामी एकदम निरोगी पनि हुन्छौँ, अलिकति एक्सर्साइज पनि हुन्छ। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो विमल प्रजापति हुनुहुन्छ, हाम्रो जनरल म्यानेजर कम्पनीको। उहाँको बिएससी एग्रिकल्चर हो, वर्षौँदेखि उहाँको एक्सपर्टिज यसमा छ र म अब यहाँहरू सबैलाई स्वागत गर्दै अब कार्यक्रमको लागि म विमलजीलाई हस्तान्तरण गर्न चाहन्छु। कृपया म यहाँलाई फेरि एकचोटि रिमाइन्ड गर्न चाहन्छु, हामी यो कमसेकम 1 महिना गर्नेछौँ। आज शुक्रबार सुरु भयो, फेरि अर्को शुक्रबार गरेर 4वटा शुक्रबार हामी पक्कै गर्नेछौँ। त्यसपछि हामी विभिन्न बालीमा आउन सक्छौँ। अहिले हामी यो तरकारीमा हामी केन्द्रित छौँ भनेपछि पछि हामीले स्ट्रबेरीमा आउन सक्छौँ, पछि हामी च्याउमा आउन सक्छौँ, त्यसै गरी विविध हामी यो खेतीहरूमा आउन सक्छौँ। सम्भावना हाम्रो घरमा गर्ने सम्भावित खेतीहरूमा हामी आउन सक्छौँ। त्यसकारण शेखरजी, नाउ ओभर टु विमलजी, र यहाँलाई फेरि पुनः स्वागत गर्दै म विमलजीलाई हस्तान्तरण गर्न चाहन्छु। शेखरजी, ओभर टु विमलजी, प्लिज उहाँलाई दिइदिनुहोस्। हुन्छ सर। थ्याङ्क यू एसके सर, थ्याङ्क यू शेखरजी, gapco.com र सम्पूर्ण अनलाइन मार्फत हेरिराख्नुभएका सम्पूर्ण साथीहरू, कृषक महानुभावहरू एवं कौशी खेती एवं करेसा खेती सम्बन्धी इच्छुक महानुभावहरूलाई यो अनलाइनबाट यो कक्षामा स्वागत गर्न चाहन्छु। र अघि सरले धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ र हाम्रो पनि एउटा मोटो के छ भन्दाखेरि सेफ क्रप, सेफ इन्भाइरोमेन्ट, सेफ ह्युमन बिइङ सँगसँगै सेफ फुड भन्ने अवधारणाका साथ मेरो एग्रो प्रणाली अगाडि बढेको अवस्था छ। र अहिलेको देशको मात्र होइन कि विश्वकै विषम परिस्थितिमा यो एग्रिकल्चर अथवा फुड प्रोडक्सन अथवा सेफ फुडलाई अझ पनि नेपाल हामीले मात्र होइन कि विश्वले पनि एग्रिकल्चरलाई कसरी उकास्ने, प्रोडक्सन कसरी बढाउने भन्ने कुराहरू बारम्बार न्युज मिडियाबाट आइराखेको अवस्था छ। अझ नेपालको कन्टेक्स्टमा लेटेस्ट डाटा अनुसार विगत 6 महिनामा 14 मिलियन बराबरको तरकारी भारतबाट नेपाल आएको भन्ने डाटा प्रकाशित भएको छ भर्खरैको न्युजमा। 14 बिलियन भनेको नेपालको रकमको हाम्रो बजेटको हिसाबमा धेरै नै हो। र त्यही अनुसारले इन्डिया लगायत थर्ड कन्ट्रीबाट पनि पेस्टिसाइडहरू उत्तिकै मात्रामा ल्याएर हामी विषादी सहितको फलफुल तरकारी हाम्रो घर परिवारमा आइरहेको हामीले महसुस गरिरहेका छौँ, खाइरहेको महसुस गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि हाम्रो सेफ ह्युमन बिइङ, सेफ फुडको अवधारणालाई अझ पनि हामीले प्र्याक्टिकल्ली चाहिँ उतार्न सकिराखेको अवस्था छैनौँ। र यो कन्डिसनमा यो कौशी खेती अथवा करेसा खेतीले सम्भवतः केही पर्सेन्टेज भए पनि इन्डियाबाट विषादी सहितको तरकारी आउने र हामीले कन्जम्सन गर्ने अथवा हामीले खाइराखेकोलाई कमी गर्नलाई पनि यसले केही न केही मात्रामा सहयोग गर्छ भन्ने हामीलाई लागेको छ। र कौशी खेती सानै होस् थोरै होस् सेफ फुड उत्पादन गर्नलाई यसले केही न केही सेवा पुर्याउँछ भन्ने हामीलाई विश्वास छ। र ढिलो नगरिकन हाम्रो 4 बजेदेखि सेक्सन सुरु गर्ने भनेको सम्भवतः हामी 4 कौशी खेती अथवा करेसा खेती भन्ने बित्तिकै हामीले खाद्यान्न भन्दा पनि तरकारी बाली सम्बन्धी दिमागमा एउटा इमेज आउँछ। भेजिटेबल तरकारी, कौली, बन्डा, ब्रोकौली, गोलभेडा, चम्सुर, पालुङ, धनियाँ, खोर्सानी, करेला, काँक्रो, विभिन्न किसिमको तरकारी हाम्रो दिमागमा आउँछ। र हरेक व्यक्तिको आफ्नो इच्छा र आफ्नो ठाउँ अनुकूलन हामीले बालीको सेलेक्सन अथवा बिउको सेलेक्सन हामीले गर्नुपर्दछ। इच्छा भइकन पनि आफ्नो ठाउँ, आफ्नो इन्भाइरोमेन्टलाई सुहाउँदो हामीले यदि सिड सेलेक्सन गर्न सकेनौँ, यदि हामीले क्रप सेलेक्सन गर्न सकेनौँ भने कौशी खेती गरेर पनि अथवा करेसा बारीमा हामीले बिउ राखेर अथवा बेर्ना सारेर पनि हामी फेलर हुने कन्डिसन धेरै छ।
धेरैजना हाम्रा दाजुभाइहरू अथवा हाम्रा छरछिमेकीहरूको के चलन छ भन्दाखेरि अरूको देखासिकीमा, अरूको हेरेर राम्रो भए पनि नगरेको पनि देखासिकीमा गर्ने चलन चाहिँ धेरै छ। सिकेर भन्दा पनि यो देखासिकीले कहिलेकाहीँ राम्रो पनि हुनसक्छ, कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ। अहिलेको कन्डिसनमा राम्रो भन्दा पनि उत्पादन चाहिँ भयो मेरो तर सही भएन भन्ने खालको कमेन्टहरू धेरै आउँछ। त्यसैले हाम्रो हावापानी अनुकूलन, हाम्रो मौसम र हाम्रो माटोलाई उपयुक्त हामीले यी तरकारीका जातहरू मध्येमा सेलेक्सन पनि हामीले गर्न जरुरी छ। मैले यहाँ धेरै कुरा तरकारी जन्य बालीकाहरू नामहरू लेखेको छु। गोलभेडा, ब्रोकोली, कुकुम्बर, ब्रिन्जल, ऱ्याडिस, क्यारोट, धेरै त्यस मध्येमा हामीले एउटा हामी कुन कुन चाहिँ बाली गर्न सक्छौँ भन्ने कुरा सेलेक्सन चाहिँ हामीले गर्न सक्नु पर्दछ। र सेलेक्सन गरिसके पछाडि हामीले यो बाली चाहिँ म कोशी खेतीको लागि अथवा मेरो करेसा बालीको लागि उत्पादन गर्छु भन्ने एउटा सोच बनाइसके पछाडि, एउटा रोड म्याप बनाइसके पछाडि हामी के गर्छौँ फर्स्टमा भन्दाखेरि हामी एग्रोभेटमा अथवा आफ्नै घरमा भएको बिउलाई निकालेर बेर्ना उत्पादन गर्नतिर लाग्छौँ। र सबैभन्दा धेरै जसो मान्छेहरू फेलर हुने यहीँबाट हो। हामीले के गर्छौँ भन्दाखेरि इट्स लाइक यो सबैभन्दा सानो बच्चाहरूलाई हामी जसरी टेक केयर बढी गर्छौँ, नामै नर्सरी भन्छौँ। नर्सरी मिन नर्सिङ अलि बढी गर्नुपर्ने, टेक केयर बढी गर्नुपर्ने। र हामीले के सोच्छौँ भन्दाखेरि बेर्ना भनेपछि नन लिभिङ बिङ जस्तै सोच्छौँ। बोट बिरुवा पनि लिभिङ बिङ हो। सानोको बेर्नालाई अझ बढी टेक केयर गर्नुपर्छ। हेल्दी सिडलिङले मात्रै हेल्दी फुड प्रोडक्सन गर्छ अथवा प्रोडक्टिभिटी हाई दिन्छ। त्यसैले बेर्ना अवस्थामा अझ बढी टेक केयर गर्न जरुरी छ। बेर्ना उत्पादन गर्नको लागि हामीले विशेष गरेर कमर्सियल एग्रिकल्चरमा उत्पादन गर्ने र करेसा बारी अथवा कोशी खेतीको लागि बेर्ना उत्पादन गर्नेमा अलिकति फरक चाहिँ हामी पाउँछौँ पनि। र अहिले मार्केटमा विभिन्न किसिमको मिडियाहरू एभाइलेबल छ। र हामीले हाम्रो पूर्वकालदेखि भनौँ न, बाजे हाम्रो चाहिँ ट्रेडिसनली हामी के गर्छौँ भन्दाखेरि बेर्ना उत्पादन गर्नको लागि ब्याग बनाएर माटोमै बेर्ना उत्पादन गर्ने प्रविधि हाम्रो पुरानै थियो, अहिले पनि विदितै छ। तर अहिले आएर पिटमोस, कोकोपिट र विभिन्न मिडियाहरू अहिले मार्केटमा छ। र जसले गर्दाखेरि बेर्नाहरू स्वस्थ बेर्नाहरू उत्पादन हुन यसको लागि यसले चाहिँ विशेष मद्दत गर्दछ। र यसको लागि हामीले यहाँ एउटा चाहिँ फोटो के राखेका छौँ भन्दाखेरि एउटा पिटमोस छ यहाँ अगाडि। यसले यो चाहिँ मिडिया हो जहाँ हामी बिउ राखेर बेर्ना प्रोडक्सन गर्छौँ। यो फर्मेन्टेड र खास गरेर न्युट्रिएन्ट सहितको बेर्ना प्रोडक्सन गर्नलाई बेर्नालाई आवश्यक पर्ने खाद्य तत्त्व सहितको एउटा कम्प्लिट प्याकेज यसमा राखेको छ। यसले हेल्दी सिडलिङ उमार्नको लागि मद्दत गर्दछ। र हामी यहाँ एउटा 1 2 3 4 स्टेजको फोटो यसमा राखिएको छ। हामी मार्केटबाट अथवा घरको बिउ हामी लिएर आउँछौँ। सम्भवतः बिउले के डिटरमाइन गर्छ, हेल्दी बिउ हो कि इन्फेक्टेड बिउ हो कि डिजिज इन्फेक्टेड बिउ पनि हुनसक्छ। त्यसैले ट्रिटेड सिड, फङ्गिसाइड अथवा इन्सेक्टिसाइड, विशेष गरेर फङ्गिसाइडले ट्रिटेड गरेको हुन्छ इन्सेक्टिसाइड भन्दा पनि। र ट्रिटेड सिड्सहरूलाई फर्स्ट प्रायोरिटी दिने, जसको कारणले गर्दाखेरि सिडलिङ स्टेजमा सम्भावित टुसीजन्य रोगहरूबाट बचाउनको लागि हामीले पर्चेज एग्रोभेटबाट किन्दाखेरि अथवा जहाँसुकैबाट तपाईँहरूको साथीहरूबाट लिँदा ती सिडहरू ट्रिटेड सिड हो कि होइन भन्ने कुराहरू कन्फर्म गरिसकेपछि मात्रै पर्चेज गर्नु। त्यसले गर्दाखेरि के हुनसक्छ भन्दाखेरि बेर्ना अवस्थामा लाग्ने रोगहरू एक स्टेप त्यहीँबाट कन्ट्रोल हुनसक्छ र हेल्दी बिरुवा प्रोडक्सनको लागि मद्दत पुर्याउँछ। र अघिको मिडिया पिटमोस भनौँ अथवा कोकोपिट भनौँ, यी कुराहरू चाहिँ राख्नको लागि हामी अहिले चाहिँ मार्केटमा के ट्रेन्ड छ भन्दाखेरि सिडलिङ ट्रे प्रयोगमा आएको छ। सिडलिङ ट्रेमा फर्स्ट हामीले पिटमोस फिल गरेर त्यसमा अलिकति हाफ सेन्टिमिटर बाँकी हुने गरेर सिड हालेर त्यसपछि फेरि हामी के गर्छौँ पिटमोसले छोपेर हामी सिडलिङ
को लागि सिड ट्रे तयार गर्न सक्छौँ। यो राखिसके पछाडि अर्को धेरै जसोले के गर्छ भन्दा प्लास्टिकले छोप्ने चलन छ। प्लास्टिकले छोपिएर सिडलिङ ट्रेलाई राखेको अवस्थामा बिउ कुहिने सम्भावना बढी हुन्छ। एकदमै जरुरी के छ भन्दाखेरि सिडलिङलाई यदि सिडलिङ हुँदा पनि यो बिउ राखिसकेपछि एरिएसन पनि अति आवश्यक छ यो सिड ट्रेको लागि। त्यसैले जुट एयर सजिलैसँग भित्र पनि जान सक्ने, पराल होस् अथवा जुट होस्, सकेसम्म प्रयोग नगरिदिनु होला सिडलिङ प्रडक्सन गर्नको लागि। अथवा कप सेपमा एउटा अर्को एउटा यो यतातिर दाहिनेतिर एउटा चाहिँ चित्र लेखिएको छ। यो हामीले ट्रेडिसनली सिडलिङ प्रडक्सन गर्ने यो कप सेपमा प्लास्टिकले चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि छोपिदिन सक्छौँ। तर टपक्कै यो चाहिँ हुँदैन। यसले गर्दाखेरि बिउ कुहिन सक्ने सम्भावना बढी हुन्छ, जर्मिनेसनमा समस्या हुन सक्छ। र बिउ राख्दाखेरि कोकोपिट, पिटमोस मिडियम बारीमा सर्टेन 1 मिटर बाई आवश्यकता अनुसारको ड्याङ बनाएर पनि हामीले बेर्ना उत्पादन गर्न सक्छौँ। यो बेर्ना उत्पादन गर्दाखेरि बिउ यदि 1 सेन्टिमिटर भन्दा बढी तल गयो भने जर्मिनेसनमा समस्या हुन सक्छ। त्यसैले धेरै गहिरोमा पनि बिउ हामीले राख्नु हुँदैन। 1 सेन्टिमिटर अथवा हाफ सेन्टिमिटर बिउ अनुसार हामीले यो डेप्थ, बिउको डेप्थ चाहिँ हामीले फाइनल गर्नुपर्छ अथवा राख्नुपर्दछ। र मोस्टली भेजिटेबल सिड टेम्परेचर, डे टेम्परेचर 22 देखि 25 डिग्री टेम्परेचर भएको अवस्थामा 22 दिनभित्रमा बेर्ना सार्न योग्य हुन्छ। जति भित्र हामीले बेर्ना सार्ने, डे आफ्टर सोइङ बिउ राखेको 22 देखि 25 दिनभित्र बिउ सार्नलाई योग्य हुन्छ, बेर्ना सार्नलाई योग्य हुन्छ। र ढिलो बेर्ना सार्यो भने त्यसको भर्टिकल ग्रोथमा यो बेर्ना सार्ने बेलामा यहाँ एउटा पिक्चरमा के छ भन्दाखेरि ट्रु लिफ र सिड लिफ भनेको छ। फुल लिफ स्टेजमा पनि हामीले बेर्ना सार्न सक्छौँ। सिड लिफको बिउ जर्मिनेसन हुँदाखेरि फर्स्ट आउने 2वटा पार्ट बाहेक छोडेर 4वटा पार्ट भइसके पछाडि दे आर रेडी टु ट्रान्सप्लान्ट। त्यो चाहिँ ट्रान्सप्लान्ट गर्न योग्य बेर्ना भनेर हामी फिजिकल्ली टेस्ट गर्न सक्छौँ। डेजको गिन्ती भन्दा पनि त्यसरी पनि हामी छुट्याउन सक्छौँ बेर्ना सार्न योग्य भयो कि भएन भने। सिड लिफ बाहेक माथिको पार्टहरू 4वटा लिफ भयो भने हामी बेर्ना सार्न योग्य बेर्ना भयो भन्ने कुराहरू पनि हामी इन्डिकेट गर्न सक्छौँ। र कोकोपिट र पिटमसमा राखेको बिउको जराको ग्रोथ अलिकति पाउँछ। यतातिर राइट कर्नरमा जुन यो पिटमसमा राखेको अथवा व्यवस्थापन करेसा बारीको जग्गामा हामीले गर्नुपर्दछ। विशेष गरेर हामीले के गर्छौँ भन्दाखेरि 1 स्क्वायर मिटरमा 4 बोट हाम्रो तरकारीको बोट हुन्छ र 4 बोटको तरकारीको बोटभित्र धेरै
हेलो विमल सर, हजुरको के भिडियो केही ल्यागिङ भएको हो? हेलो हजुर सर, कन्टिन्यू गर्नु भयो सर। हस् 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 यो हामी कहाँ थियौँ भन्दाखेरि धेरैजनाले हर्बिसाइड प्रयोग गर्ने प्रचलन दिनौँ बढिराखेको अवस्था छ। यो हर्बिसाइड प्रयोगले गर्दाखेरि माटोको डिटोरिएट डे बाई डे डिटोरिएट भइराखेको अवस्था छ। हेल्दी माटोले मात्र हेल्दी फुड प्रोडक्सन गर्छ भन्ने अवधारणा हाम्रो छ। त्यसैले माटोलाई पनि सकेसम्म हेल्दी राख्ने हाम्रो प्रयास हाम्रो प्रयास चाहिँ जारी छ। हर्बिसाइड बिना घाँसहरूलाई कसरी नियन्त्रण गर्ने अथवा कसरी चाहिँ कम गर्ने भन्ने कुराहरू पनि हाम्रो यो स्टेप वाइज फिगरहरू हामीले राखेका छौँ। पहिलो चित्रमा के छ भन्दाखेरि फ्यालो ल्यान्ड खाली जग्गामा एकजना किसान अथवा सिँचाइ पानी दिने। तेस्रो अथवा पाँचौँ दिन विदिन अ विक के हुन्छ भन्दाखेरि त्यो जमिनमा भएको विड्सहरू, त्यो जमिनमा भएको घाँसहरू के हुन्छ भन्दाखेरि हामीले खनिसकेको पानी दिइसके पछाडि जति घाँस छ सबै घाँसहरू उम्रिन्छ। घाँस उम्रिसकेपछि फेरि एकपटक हामी चौथोमा खनजोड गर्छौँ र प्लास्टिक मल्चिङ भनेको छ। यहाँ तपाईँले घरमा भएको जेनरल प्लास्टिक सकेसम्म कालो प्लास्टिकले ती घाँस उम्रिसके पछाडिको 2-4 दिनको चुली आइसके पछाडि सबै छोपिदिनु। छोपिदिइसके पछाडि देखि 5 दिनभित्र त्यो प्लास्टिक निकालिदिनुहोस्। जमिनमा हाम्रो बारीमा भएको घाँसहरू सबै के भइसकेको हुन्छ भन्दाखेरि सोलर हिटले गर्दाखेरि त्यो घाँसहरू बाँकी भएको सिड र जर्मिनेट भएको विड्सहरू सबै डिके भइसकेको हुन्छ अथवा कुहिसकेको हुन्छ। त्यसपछि बल्ल के गर्छौँ, फेरि खनजोड गरेर विड फ्री हामी जमिन तयार गर्छौँ हाम्रो करेसाबारी। यो हामी ड्याङ बनाउँछौँ र बिचमा कुलो हामी 45 सेन्टिमिटरको हामी आवत जावत गर्नको लागि 45 सेन्टिमिटरको हामी ग्याप बनाएर हाम्रो जग्गाको साइज अनुसार 2 ड्याङ बनाउने हो कि 4 ड्याङ बनाउने कि 5 ड्याङ बनाउने हो, आफ्नो करेसाबारीको साइज अनुसार हामी ड्याङ बनाउँछौँ। यस्तो ड्याङमा घाँस एकदमै कम उम्रिन्छ। भएको घाँसहरूलाई हामीले विदाउट हर्बिसाइड आफ्नो टेक्नोलोजी प्लास्टिक हामीले युज गरेर सोलर हिटको मडलले हामी के गरिदिन्छौँ र यस तयार गरेको बालीमा जमिनमा हामी यसरी ड्याङ बनाउँछौँ। यहाँ के लेखेको छ भन्दाखेरि हरेक यो ब्ल्याक होल चाहिँ हाम्रो कौली, बन्दा, ब्रोकौली अथवा काँक्रो, करेला, घिरौला अन्य तरकारीका बोटहरू रोप्नको लागि हामी के गर्छौँ। हजुर हजुरको स्लाइड त्यो सेयर भएन, एकचोटि स्लाइड सेयर गरिदिनु न। विमलजी स्लाइड सेयर गरौँ, त्यो स्लाइड सेयर भएको छैन। अच्छा र त्यो माइक्रोफोनलाई अलिकति मुख नजिकै राखौँ, त्यो गरेर भनेदेखि त्यो साउन्ड अलिकति राम्रो क्लियर आएन भन्ने कम्प्लेन छ। त्यसलाई अलिकति मुख नजिकै राखेर बोल्नुहोस्। हेलो हजुर सर, हेलो सुनिरहेछ। हस् हामी कहाँ थियौँ भन्दाखेरि जमिन विथ फ्री जमिन तयार गरिसके पछाडि हामी करेसा बालीमा 1 मिटर बाई आवश्यकता अनुसारको लम्बाइ र ड्याङदेखिको ड्याङको बिचको ग्याप एटलिस्ट 45 सेन्टिमिटर। जग्गा अलि ठुलो हुनेहरूले करेसा बाली अलिकति फराकिलो जग्गा मिटरसम्मको ड्याङदेखिको ड्याङको ग्याप हामी बनाउन सक्छौँ ताकि हामी हिडुल गर्न, क्रप हार्भेस्ट गर्नलाई, टिपाइ गर्नलाई सजिलो हुन्छ। र यो हामीले एउटा स्क्रिनमा देखिरहेछौँ। यो निलो र ब्ल्याक होल भएको 1 मिटर बाई 5 मिटर ब्ल्याक होलहरू भनेको हामी क्रप प्लान्टेसन गर्छौँ। र क्रप प्लान्टेसन गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि स्क्वायरमा हामी प्लान्टेसन गरिराखेको हाम्रो ट्रेडिसनल एप्रोच अथवा बेर्ना सार्ने टेक्निक हाम्रो छ।
र अहिले अलिकति त्यसलाई अलिकति चेन्ज गरेर ट्रायङ्गुलर फर्ममा हामीले सार्यौँ भने एक बोटको क्यानोपी अथवा लिफले अर्को बोटहरूलाई डिस्टर्ब गर्दैन, एरिएसन राम्रो हुन्छ र एक बोटले अर्को बोटलाई डिजिज सार्न चाहिँ दिँदैन। त्यसैले स्क्वायर बेर्ना सार्नुको ठाउँमा हामीले ट्रायङ्गुलर फर्ममा सार्यौँ भने चाहिँ डिजिज कम हुन्छ। विदाउट पेस्टिसाइड, विदाउट इन्सेक्टिसाइड हामी को कारणले गर्दाखेरि बोट पनि के हुन्छ, सङ्क्रमित हुन्छ र रोग सर्छ। त्यसैले बेर्ना सार्ने बेलामा ट्रायङ्गुलर फर्ममा सार्ने, जसको कारणले गर्दा विदाउट फङ्गिसाइड, विदाउट इन्सेक्टिसाइड केही न केही रोग चाहिँ हामी रोक्छौँ यहीँबाट पनि। र साथीहरूले के छ भन्दाखेरि हामी अर्ग्यानिक भन्छौँ अथवा अलिकति प्रोडक्सन बढाउने हाम्रो सोइल फर्टिलिटीमा पनि फरक पर्दछ। हाम्रो माटोमा को फर्टिलिटी कति छ, नाइट्रोजन, फस्फरस, पोटास, जिङ्क, म्याग्नेसियम, आइरन प्रोडक्टिभिटीमा डाइरेक्टली असर पर्दछ। र यहाँ के लेखेको छ, प्रति बोट भनेको छ, प्रति बोट सकेसम्म कम्पोस्ट मल अहिलेको स्क्यार्सिटी भनौँ काठमाडौँ भ्यालीमा अब कम्पोस्ट मल गाउँघरको लागि यो समस्या नहोला, जहाँ गाई भइराखेको अथवा पालिराखेको ठाउँको लागि 0.1 केजी, हाफ केजीदेखि 1 केजी प्रति बोट राख्ने भनेको कुरा एकदमै मिनिमम हो। हाम्रो गाउँघरमा यो 1.5 केजीदेखि 2 केजीसम्म पनि राख्छ। काँक्रो, करेलाहरू विशेष गरेर मल्टी हार्भेस्ट क्रपहरूको लागि यो 0.5देखि 1 केजी चाहिँ अपुगै हो। जस्तै काँक्रो, करेला, घिरौला, लौका, त्यसपछि गोलबेडाहरूको लागि त्यो एक टिपाइ मात्र होइन कि बहुटिपाइ हुने बालीहरू। त्यसैले त्यसको रुट भर्टिकल्ली सँगसँगै हरिजेन्टली पनि सोइल स्ट्रक्चर सँगसँगै सोइल फर्टिलाइजरहरू पनि छ, त्यो तेल सकेसम्म प्रयोग नगर्ने र प्रोडक्टिभिटी र प्रोडक्सन बढाउने हो र बोट बिरुवाले मागेको अनुसार न्युट्रिएन्ट सप्लाई गर्ने हो भने थोरै दिँदा सोइल फर्टिलिटी अथवा सोइललाई डिग्रेड चाहिँ गर्दैन। आवश्यक भन्दा बढी प्रयोग गर्यो भने यो युरिया, डिएपी, पोटासले सोइलको फर्टिलिटीलाई बढाउने सँगसँगै सोइलको क्वालिटीलाई पनि तल एउटा ह्यामिनो 100 भनेको तर समग्र रूपमा ब्यालेन्स खानेकुराहरू दियो भने बोटको पनि समग्र विकास हुन्छ। अरू सँगसँगै बेर्ना सार्ने बेलामा माटोमा चिसान हुनु पनि अति आवश्यक छ। यदि माटोमा उता नेटको प्रब्लम हो यो? हजुर, त्यही नै जस्तो लाग्यो, नेट एकदम फ्लक्चुएट भइरहेछ। Bimaji, can you hear? भक्तपुरको नेट हो खै। सायद उहाँ एक्जिट भइसक्नु भएको छ हैन?
सबैजनाले एकछिन धैर्य गरिदिनु होला। अब यो टेक्निकल इस्यु हो, हाम्रो टिमले सल्भ गर्ने कोसिस गर्दै हुनुहुन्छ। विमलजी, त्यहाँ तपाईँको ल्यापटप बाहेक अरू सबै डिभाइसलाई अफ गरिदिनुहोस् न, वाइफाई तपाईँको ल्यापटप बाहेक सबैको अफ गरिदिनुहोस्। लगभग सबै ठिक छ सर। मैले मोबाइल अरू डिभाइसहरू चाहिँ अफै छ। ल ठिक छ ठिक छ ठिक छ। हामी टेक्निकल समस्यामा ओके, वी आर ब्याक नाउ। ले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। बोर्डदेखि बोर्डको डिस्टेन्स होस् अथवा ड्याङदेखि ड्याङको डिस्टेन्स होस्, प्रायः जसो के हुन्छ भन्दाखेरि ठाउँ सानो हुन्छ, हाम्रो करेसा बाली होस् अथवा, तर हामी चाहन्छौँ धेरैभन्दा धेरै बोर्ड रोपौँ, धेरैभन्दा धेरै उत्पादन गरौँ भन्ने चाहना हुन्छ। तर धेरै बोर्ड रोपेर धेरै उत्पादन हुन्छ भने मनसाय आजबाट छोडिदिनुहोस्। धेरै बोट रोपियो थोरै ठाउँमा हो भने प्लान्ट डेन्सिटी बढी हुन्छ तर प्रोडक्सन कम हुन्छ, रोगको सङ्क्रमण बढी हुन सक्छ। त्यसैले जुन प्लान्ट डिस्टेन्स छ, ड्याङदेखिको ड्याङको हुनुपर्ने डिस्टेन्स छ, त्यो चाहिँ मेन्टेन हुनैपर्छ। यदि त्यो भएन भने, यदि कुनै पनि बोर्डको डिस्टेन्स नजिक भयो भने तपाईहरुले पनि अनुभव गर्नुभएको हुनुपर्छ। नजिक बोर्ड रोप्नुभयो भने भेजिटेटिभ ग्रोथ बढी हुन्छ, सुरिलो भर्टिकल ग्रोथ बढी हुन्छ। भर्टिकल ग्रोथ बढी भयो भने त्यसबाट आउने फ्लावरिङ र फ्रुटिङको डिस्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि धेरै पर माथि प्रडक्सन गर्छ र बाँकी स्पेसहरुमा खासै उत्पादन हुँदैन। त्यसैले प्लान्ट टु प्लान्ट डिस्टेन्स र कुरा गर्दाखेरि क्रप वाइज यसको फरकै हुन्छ। बन्डाको फरक हुन्छ, कौलीको फरक हुन्छ, गोलबेडाको फरक हुन्छ। केही डिस्टेन्सहरु चाहिँ म भन्छु यहाँ। फर एक्जाम्पल बन्डाको भयो भने 35 देखि 40 सेन्टिमिटर प्लान्ट टु प्लान्ट डिस्टेन्स भयो भने पुग्छ हामीलाई। किन भन्दाखेरि बन्डा इट्स सर्ट डेज 65 डेज देखि 75 डेज, भेराइटी अनुसार पनि यो डिस्टेन्स चाहिँ फरक हुन्छ। भेराइटीको प्रोडक्सन डेट कुनै 65 डेज कौली भन्यो भने त्यसको डिस्टेन्स प्लान्ट टु प्लान्ट डिस्टेन्स कम हुन्छ, 40 देखि 45 अथवा लेस देन द्याट त्यो पनि हुन सक्छ कौलीमा। अब 90 डेज कौली तपाईँ रोप्दै हुनुहुन्छ भने इट्स टेक मोर देन 50 सेन्टिमिटरको डिस्टेन्समा तपाईँ रोप्नुपर्छ। किन भन्दाखेरि त्यसको क्यानोपी डेभलपमेन्ट बढी हुन्छ। क्यानोपी भनेको त्यसको लिफको साइज बढी हुन्छ 90-120 दिनको कौलीको। त्यसैले जातको भेराइटीको दिन गन्तीको हिसाबमा 90 दिन हो कि 45 दिन हो कि त्यो हार्भेस्टिङ टाइमको अनुसार पनि यो प्लान्ट टु प्लान्टको स्पेसिङ डिस्टेन्स फरक हुन्छ। धेरै जसो तपाईहरुले हाइब्रिड सिड तपाईहरुले मार्केटमा गएर पर्चेज गर्नुहुन्छ भने धेरै सबैमा त होला भन्न सकिदैन, तर केही प्याकेटको पछाडी यसको स्पेसिङ डिस्टेन्स, ड्याङको डिस्टेन्स सबै कुराहरु इन्डिकेसनमा राखेको पनि हुन्छ। म फेरि एकपटक रिपिट गर्न चाहन्छु, कम्पोस्ट मलले माटोको उर्वरा शक्तिसँगै स्ट्रक्चर र क्वालिटीलाई पनि राम्रो बनाउँछ, कन्जुसै नगर्ने। र मार्केटमा किलोमा 1 किलो प्याक, 5 किलो प्याक, 20 किलो प्याकमा हामी एग्रोभेटहरुमा पनि हामी किन्न सक्छौं। कौशी खेतीको लागि अब जोसँग गाई बस्तु छैन अथवा सम्भावना पनि छैन सहर क्षेत्रमा गाई बस्तु पाल्नु, त्यो ठाउँमा हामी एग्रोभेटमा गएर कम्पोस्ट मल हामी किन्न पनि सक्छौं। त्यो सँगसँगै कम्पोस्ट मलले पनि बोट बिरुवालाई हुर्कनलाई आवश्यक पर्ने खाद्य सबै सप्लिमेन्ट दिन सक्दैन पनि। र त्यो हिसाबमा मार्केटमा जाइम भनेर विभिन्न किसिमको ब्रान्डमा चाहिँ आउँछ सूक्ष्म खाद्य तत्त्वहरू। किन भन्दाखेरि बोट बिरुवाको ग्रोथको लागि एनपीके मात्र नभइकन जिंक विभिन्न 16, 17, 18 वटा तत्त्वहरू आवश्यक पर्छ। विगतमा 16 वटा चिज भन्थ्यो, अहिले विज्ञानले थपिदिएको छ बोट बिरुवा विकासको लागि मोर एन्ड मोर न्युट्रिएन्ट चाहिँ आवश्यक छ भनेर 16, 17, 18 एवं एमिनो एसिड पीजीआरहरू, जिब्रेटिक एसिड, साइटोकाइनिन विभिन्न किसिमकोहरू संमिश्रणहरू पनि चाहिन्छ। जुन कुरा हेमिनो 100 अथवा तपाईहरुले मार्केटमा ती कुराहरू पनि हामीले सप्लिमेन्टको रूपमा दिन जरुरी छ। माटोको चिस्यानलाई ध्यान दिनुस् र स्पेसिङ अथवा दूरीलाई पनि ध्यान दिएर बेर्ना सार्ने कोसिस गर्नुपर्दछ अथवा हामीले सार्नु पर्दछ।
र अर्को एउटा माटोको बनोटले पनि डिटरमाइन गर्छ हाम्रो प्रोडक्सनमा। हाम्रो काठमाडौँ भ्यालीमा चिम्टाइलो माटो बढी छ। स्यान्ड, सिल, क्ले, ह्युमस भन्छौँ, बालुवा, बलौटे अथवा कालो माटो। टप लेयर सोइल अहिले काठमाडौँ भ्यालीको टप लेयर सोइल भनेको बलौटे माटोको डिग्रेडेसन अहिले म्याक्सिमम छ। तराईतिर हामी तल झर्दै गयौँ भने बालुवा माटोको कन्टेन्ट बढी छ। र यो कन्डिसनमा तरकारी बालीलाई आवश्यक पर्ने सोइलको स्ट्रक्चर हामीले बनाउन सक्यौँ भने प्रोडक्टिभिटीमा यसले डाइरेक्टली असर गर्दछ। र वाटर होल्डिङ क्यापेसिटी, माटोमा पानी होल्ड गरिराख्न सक्ने क्षमता पनि माटोको बनावटले डिटरमाइन गर्दछ। स्यान्ड भनौँ अथवा बालुवामा तपाईँले जति पानी दिनु त्यो पानी माटोमा होल्ड गरिराख्न सक्दैन। सिल भनौँ, सिलमा पनि तपाईँ क्वालिटी चाहिँ सिलमा पनि छ, तर तपाईँ सिल माटोमा पानी हाल्नु त्यो माटोमा के गर्न सक्दैन भन्दाखेरि पानी होल्ड गरिराख्न सक्दैन। क्ले पार्टिकल चाहिँ वाटर होल्डिङ क्यापेसिटी क्लेमा बढी हुन्छ। त्यसैले हाम्रो करेसा बालीमा कुन प्रकृतिको माटो छ त्यसमा पनि हामीले अलिकति ख्याल गर्नुपर्दछ। अथवा हामीले गमलामा कौशी खेती गर्दाखेरि पनि हामीले माटो न हो भनेर यदि खाली जग्गाको माटो लिएर आयौँ भने त्यो माटो कस्तो क्वालिटीको हो भन्ने कुराहरू अलिकति ख्याल गरेर तपाईँहरूले गमलामा भरिदिनु भयो भने, अथवा विभिन्न अहिले ट्रेहरू पाउँछ कौशी खेती गर्नलाई, त्यो ती ट्रेहरूमा भरिदिनु भयो भने त्यसले पनि डिटरमाइन गर्छ। मैले ल्याउन चाहिँ ल्याएँ, गमलामा माटो पनि भरे तर मेरो प्रोडक्सन राम्रो भएन भन्ने साथीहरू पनि धेरै छन्। तर के ख्याल गर्नु हुँदैन भन्दाखेरि साथीहरूले माटो कहाँबाट भयो, माटोको फर्टिलिटी के कस्तो छ भन्ने कुरा चाहिँ साथीहरूले ख्यालै गर्दैन। स्वस्थकर माटोले मात्र स्वस्थकर प्रोडक्सन गर्न सक्छ। होइन भने हामीले अहिले के गरिरहेछौँ, धेरै जस्तो मार्केटमा अहिले पिटमसहरू, त्यसै कोकोपिटहरू, तीलाई मिलाएर पनि कौशी खेतीको लागि प्रयोगमा ल्याइराखेको अवस्था छ। उदाहरणको लागि एउटा के छ, हामी एउटा स्लाइड मैले यहाँ जेनरल कम्पोजिसन अफ सोइल भनेको छ। 60% सोइल, 25% कम्पोस्ट र 15% पिटमसको श्रमिश्रण राखेर त्यसपछि हामी के गर्छौँ, कम्प्लिट एउटा सोइल प्याकेज चाहिँ हामी बनाउँछौँ। जुन सोइल हामी गमलामा होस् अथवा सिड ट्रेमा होस्, अहिले एउटा प्र्याक्टिस के पनि छ भन्दा जेनरल प्र्याक्टिसहरू धेरैले यो माछाको यो क्रेट, व्हाइट क्रेटहरू, थर्मोकोट क्रेटहरूमा पनि प्रोडक्सन अथवा खेती घरमा राखेर गरिराखेको छ। जहाँ पाए त्यही भन्दा पनि कम्पोस्ट मल 25%, 60% सोइल र 15% पिटमस अथवा कोकोपिट प्रयोग गरेर यसले के पनि गर्छ भन्दाखेरि सोइलको वेटनेसलाई पनि हलुका बनाउँछ, लुज बनाउँछ। तपाईँको कौशीमा राख्ने बेलामा त्यो वेटको पनि अलिकति हामीले ख्याल गर्नुपर्छ। 2-4 बोरको लागि भन्ने समस्या भएन, तर अलिक बढी आफ्नो परिवारलाई पुग्ने गरेर यदि प्रोडक्सन गर्न चाहनुहुन्छ भने पिटमस, कम्पोस्ट र सोइलको कम्पोजिसनलाई पनि मिलाउनुहोस्। तब हजुरहरूको घरमा यदि गाउँघरमा अथवा खरानीको उपलब्धता छ भने, सजिलैसँग तपाईँ खरानी ल्याउन सक्नुहुन्छ भने यसमा खरानी पनि एड गर्दा हुन्छ। खरानीले पनि फङ्गललाई रिपेलेन्ट, फङ्गलसँग पनि जुन क्यापासिटी बिलो पोटासको कन्टेन्ट बढी हुन्छ, यसमा राख्न चाहिँ राखेको छैन। खरानीले पनि धेरै कुरालाई मर्डर गर्छ एग्रिकल्चर सेक्टरमा। र यो स्ट्रक्चरले यो जुन माटोको बनावट छ, यहाँ पनि लेख्यो 25% एयर कन्टेन्ट हुने, 25% वाटर कन्टेन्ट हुने, 45% मिनरल र 5% अर्ग्यानिक म्याटर भयो भने कम्प्लिट सोइलको एउटा मोलिकुलर अथवा एउटा पार्टिकल अथवा एउटा क्लस्टर बन्न सक्छ र हेल्दी सोइल बन्न सक्छ। यहाँ एउटा सोइल लभ कम्पोस्ट भनेको छ कौशी खेतीको लागि। माटो हामीले प्राय जसोले माटो भनेपछि हामीले जेनरली सबै माटो बाहिर जहाँसुकैको माटो होस् एउटै लेभलमा चाहिँ हामी वर्गीकृत गर्छौँ। फर इक्जाम्पल एकजनाले कौशी खेती गर्न रुचाए र यसो बाहिर हेरे, जहाँ खाली ठाउँ छ, जग्गा छ, त्यो खाली ठाउँ जग्गाको माटो स्याबी लिएर आएर एउटा बाल्टिनमा लिएर आउँछ र त्यसैमा यदि रोप्छ भने त्यो सँगै सयौं थरीको रोग होइन, 3-4 थरीका किरा सँगसँगै आफूले पनि लिएर आउँछ। त्यो माटोलाई लिएर आउँदाखेरि सकेसम्म केही प्लास्टिकले छोपेर केही दिन सोलर
चाहिँ ट्रिटमेन्ट गर्ने, त्यसपछि यहाँ सेकेन्डमा कम्पोस्ट मल प्रयोग गर्ने, थर्डमा राखेको छ यहाँ यो थर्डमा ब्राउन कलरको देखेको छ, यो चाहिँ पिटमसको कलर हो। र यी तीनैवटा चाहिँ राखेर हामीले कम्प्लिट माटो चाहिँ हामी बनाउँछौँ। यो चाहिँ विशेष गरेर कौशी खेतीको लागि यी तीनैवटा चिज सम्मिश्रण गरेर हामी एउटा गमला विमल जी तपाईको फेरि भिजुअल अफ भइरहेछ, भिजुअल एन्ड साउन्ड। हजुरकोमा थोरै प्रब्लम आएको छ सर, विमल सर। अब त्यसलाई अर्कोचोटिलाई सुधार्नुपर्छ। विमल जी कन्टिन्यू गर्नुहोस्। यहाँ सबैलाई एउटा जानकारी दिउँ, जस्तो अब टु वे कम्युनिकेसन यहाँहरूको पनि के क्वेसनहरू होला हैन। मैले यहाँ देखिरहेको छु, मैले सकेसम्म टिभी राखेको छु। अब भर्बली त्यो क्वेसनहरू सोध्नलाई सम्भव नहोला सबैजनाको। यहाँको के क्वेसनहरू छ भनेदेखि प्लिज यो च्याट बक्समा तल च्याट भनेर लेखेको छ त्यहाँ क्वेसन राखिदिनु होला। मैले यहाँ टिपी राखेको छु र त्यो क्वेसनलाई एट द एन्ड लास्टमा एड्रेस गर्ने कोसिस गर्छौँ। र तपाईहरुले फोन नम्बर पनि राखिदिनुस् र हाम्रो टेक्निशियनले पछि तपाईहरुलाई कन्ट्याक्ट गर्नेछ, अथवा हामी हाम्रो टेलिफोन नम्बर पनि सेयर गर्नेछौँ र त्यस्तो केही जिज्ञासा भयो भने यहाँहरुले फोन गरेर पनि सोध्न सक्नुहुनेछ। ओके, एसके सरलाई धन्यवाद। र कौशी खेतीको लागि अहिले मार्केटमा एभाइलेबल यी बकेटहरू हो, चिप एन्ड बेस्ट, त्यति महँगो पनि छैन। यो कालो बकेट चाहिँ इट्स भेरी भेरी फ्लेक्सिबल, प्लास्टिकको जस्तै एउटा कालो बकेट छ, लेस 100 रुपिस पर्छ र साइज अनुसार फरक छ। यो 4 सेन्टिमिटर डायमिटरको देखि लिएर 8, 10, 12 सेन्टिमिटरसम्मको, यो इन्चको, सरी सेन्टिमिटर होइन इन्चको, सानोदेखि ठुलोसम्म चाहिँ एभाइलेबल छ यो कालो चाहिँ। र यतातिरको अरेन्ज यो 8 सेन्टिमिटर हाइट र 2 फिटसम्मको लेन्थको चाहिँ यो बकेटहरू चाहिँ मार्केटमा एभाइलेबल छ। जसले कौशी खेती गर्न चाहनुहुन्छ उहाँहरूले मार्केटमा यो चाहिँ सम्भवतः gapwood.com मार्फत पनि तपाईहरुले अर्डर गर्न सक्नुहुन्छ। यो पनि एभाइलेबल हुन्छ होला सायद इन नियर फ्युचर। यो बकेटहरू हलुका पनि छ र कौशी खेती गर्नको लागि र भेजिटेबल प्रोडक्सन गर्नको लागि 12 इंच सफिसियन्ट छ, नट मोर देन द्याट। 8 इन्चदेखि डेभलपमेन्टको डेप्थ हो त्यो चाहिँ 8 इन्च भित्रै हुन्छ र तलको त्यसैले यी बकेटहरू चाहिँ कौशी खेतीको लागि उपयुक्त छ। हेलो, यो यति गरिसके पछाडि यी बकेटहरूमा हामीले अघि तयार गरेको माटो हामीले भरेर हामी बेर्ना सार्न सक्छौँ। र बेर्ना सारिसकेपछि अघि पनि मैले भनिसकेँ, केही न हाफ ग्लासदेखि 1 ग्लास पानी हामीले दिने र बेर्ना सार्ने टाइम सरको घाममा 12, 11, 12 बजे हामीले घरैमा काम गर्ने त हो नि भन्ने किसिमले दिउँसो 11, 12 बजे बेर्ना सार्ने टाइम चाहिँ एप्रोप्रिएट होइन। साँझ इन्डाइरेक्ट सनलाइट आउने बेलामा चाहिँ बेर्ना सार्दाखेरि अझ बढी राम्रो। 3 बजे पछाडि, 3, 4, 5 बजे
बढी हुन्छ र बेर्ना सारिसके पछाडि 2-3 दिनसम्म बिहान अथवा बेलुका रेगुलर थोरै भए पनि पानी दिन जरुरी छ। जबसम्म बेर्नाको स्ट्रेन बलियो हुँदैन तबसम्म चाहिँ 2-3 दिन तपाईले पानी दिनु। थर्ड सेक्सन हामी विमल सर तपाईको आवाज आज हामीले हजुर आज हामीले कौशी खेती गर्नको लागि सीड सेलेक्सनदेखि लिएर अन्त बेर्ना सार्नेसम्मको कुराहरू गऱ्यौँ र एउटा स्लाइड मैले फेरि रिपिट गर्न चाहे यहाँ अन्तमा आजको यो एउटा स्लाइड एउटा कृषि क्यालेन्डर भनेर राखेको छ। यो एक अति महत्त्वपूर्ण छ। त्यो स्लाइड पनि शेयर भइराखेन सर। जो स्लाइड पनि विमल जी त्यो स्लाइडलाई शेयर गरिदिनुस्। स्लाइडलाई शेयर गरिदिनुस्। यहाँ इन्टरप्ट भइरहेछ क्लोज हुने। यो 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 एउटा स्लाइड सबैले हावा अनुकूलन वातावरण सबैजनाले यो एउटा चाहिँ क्यालेन्डर जुन क्यालेन्डर भित्ते पात्र भन्छ यो क्यालेन्डर पनि अति आवश्यक छ। यो क्यालेन्डर हजुरहरूको ठाउँ अनुसार फरक हुन सक्छ। काठमाडौँ उपत्यकाको लागि फरक हुन सक्छ, त्रिशुलीको लागि फरक हुन सक्छ र तराई लेभलको लागि फरक हुन सक्छ र तपाईहरुले आफ्नो अनुकूलन यी बालीमा बेमौसमी र मौसमी तपाईहरुले छुट्याउनुस्। मेरो ठाउँमा अहिलेको सिजनमा नहुने सबै बेमौसमी त्यसरी चाहिँ छुट्याएर मैले यहाँ एउटा चीज लेखौँला तपाईको ठाउँमा नहुन सक्छ। त्यसैले आफ्नो हावापानी अनुकूलन तपाई आफैले पनि एउटा के वर्कआउट गर्नु पर्यो भन्दाखेरि यसरी एउटा कृषि क्यालेन्डर बनाउनु पर्यो। व्यावसायिक खेती होस् अथवा कौशी खेती होस् अथवा हामी करेसा बाली गर्ने बेलामा यो खालको एउटा क्यालेन्डर हामीले बनाउन सक्यौं भने हामी कहिले पनि ढोका पाउँदैनौं। अथवा हामीले रोपेको कौली अथवा बन्डा अथवा धनिया जुनसुकै पनि सही ठाउँमा सही ढंगले उब्जाउने हुन्छ। धेरैको के हुन्छ भन्दाखेरि कुन तरकारी कहिले लगाउने भन्ने पूर्णता ज्ञान नभएको कारणले गर्दाखेरि पनि हाम्रो बालीहरु अथवा बाली बिरहेको अवस्था छ। हामी कौली ल्याउँछौं 45 दिनको, हामी पुस माघमा सार्यौं भने कौली त लगाउने हो तर 45 दिनको हैन, त्यहाँ 90 देखि 120 दिनको लगाउनु पर्ने कौलीमा 45 दिनको कौली रोप्नु भयो भने त्यहाँ कौली उत्पादन हुँदैन, घाँस जस्तो हुन्छ। त्यसैले त्यो यी कुराहरू यो जेनरल एउटा म्यापले तपाईहरुलाई दिन्छ। यो त्यो सँगै एउटा म्याप पनि छ। एउटा हामीले हाम्रो के छ भन्दाखेरि सधैँ भ्याइ नभ्याइ हुन्छ नेपालीहरुको, फुर्सद हुन्छ र बेर्ना चाहिँ धेरै ठुलो भइसकेको हुन्छ तर सार्न चाहिँ हाम्रो समय छैन। यदि बेर्ना ठुलो भइसकेको अवस्थामा हामीले एउटा यो ब्ल्याक एन्ड व्हाइटमा एउटा फिगर छ, स्ल्यान्टिङमा यसले रोपेको छ। यो सिड ट्रु लिफ भन्छ, तलको लिफ काटिसके पछाडि यो चाहिँ हामीले के गरेका छौं जमिन मुनि गाडेर रोपेको अवस्था छ, जसले गर्दाखेरि यसको एरियल स्पेस यसले जमिनमा राखेर प्रोडक्सनमा यसले इन्हान्स गर्छ। यसरी रोप्दाखेरि पनि जुन 25 दिन भन्दा बढीको बेर्नाहरू यसरी हामीले रोप्न सक्छौं। विशेष गरेर सोल्यानेसी अन्तर्गत विशेष गरेर गोलबेडा, खोर्सानी, भान्डाहरू चाहिँ ढिलो बेर्ना भयो भने 30 दिन 35 दिनको बेर्ना भयो भने हामी यसरी पनि रोप्न सकिन्छ। ओके,
आजको सेक्सन बेर्ना सार्नेसम्मको सेक्सन हामीले कभरेज गरेका छौँ र बेर्ना सारिसकेपछि हामीले गोडमेल गर्ने र विभिन्न रोग किरा सम्बन्धीका कुराहरू पनि हामी नेक्स्ट सेक्सनमा गर्छौँ। आजको लागि यो सेक्सन यही टुङ्ग्याउने अनुमति चाहन्छु र विशेष गरेर सबै साथीहरूलाई सुनिदिनु भयो, साथीहरूले सुनिदिनु भयो धैर्यताका साथ। ज्ञापुट.com, एसके सर, मेरो एग्रो प्रणाली सबै साथीहरूलाई विशेष धन्यवाद। थ्याङ्क यू भेरी मच। तपाईँहरूको कुनै जिज्ञासा यो सेक्सन भित्रको छ भने राखिदिनु हुन पनि अनुरोध गर्दछु। विमलजी, यहाँ मैले के क्वेसनहरू टिपेको छु है हाम्रो दर्शकहरूबाट, म यो क्वेसनहरू राखिदिनेछु। यहाँ मैले सकेसम्म सबै टिप्ने कोसिस गरेको छु, रिपिट नभएको। यो बिरुवामा कालो कमिला लागेको छ, त्यसलाई कसरी के गर्ने भन्ने क्वेसन छ एउटा। बिरुवालाई कालो कमिला लाग्यो भने सम्भवतः विदाउट इन्सेक्टिसाइड तपाईहरूले यो कालो कमिलालाई निर्मूल गर्न सक्नुहुनेछ। कमिला भनेको गुटबन्डीमा बस्ने हो, त्यो गुट पट्टा लगाउने नम्बर 1। यदि तपाईँ सक्नुहुन्न भने यो कालो तपाईँले गरेको बालीको चारैतिर एउटा के गर्नु पर्यो भन्दाखेरि कुलो खनिदिने। कुलो खनेर 12 देखि 24 घण्टा पानी जम्ने गरेर बनाइदिने भयो भने त्यो कमिलाहरू तपाईँको बालीलाई क्षति चाहिँ गर्न सक्दैन। ओके, अब अर्को छ यो बिरुवामा सेतो व्हाइट फ्लाइज होला मलाई जहाँसम्म लाग्छ। अहिले यो लहरे बाली सागहरूमा यसको एकदमै प्रकोप छ, मेरो घरमा पनि त्यही प्रकोप छ। त्यसको चाहिँ निराकरण के भनिदिनुहुन्छ कि? यो सेतो झिङ्गा भनेको सेतो झिङ्गा, थ्रिप्स, लाई, विशेष गरेर यी झिङ्गाहरू चाहिँ सकिङ इन्सेक्ट अन्तर्गत पर्दछ। यी झिङ्गाहरूले चुसेर बोट बिरुवालाई हानि गर्दछ। विशेष गरेर कलिलो भागहरूमा सेतो झिङ्गा पातको मुनि कलिलो भाग अथवा एपिकल पार्टमा बसेर पातलाई रसहरू चुसेर हानि गर्दछ। यो हानि गरिसकेपछि पातलाई के गर्छ भन्दाखेरि ग्रोथ बढ्न दिँदैन। एक दोस्रो, यिनीहरू भनेको भेक्टर हो जसले भाइरस जन्य रोगहरू एक बोटबाट अर्को बोटमा सार्ने गर्दछ। त्यसैले यो चपाएर खाने भन्दा पनि सानो किरा हो, तर यसको क्षति चाहिँ अहिले यो कोरोना जस्तै सानो छ तर क्षति चाहिँ ठुलो क्षति पुर्याउन सक्छ समयमै यसको नियन्त्रण भएन भने। र अर्ग्यानिक निम इन्सेक्टिसाइड पनि पाउँछ। जो अर्ग्यानिक खेती गर्न चाहनुहुन्छ, जो चाहिँ पेस्टिसाइड रहित खाना खान चाहनुहुन्छ अथवा फुड प्रोडक्सन गर्न चाहनुहुन्छ भने निम बेसको निमिटिसाइड कीटनाशक मार्केटमा एभाइलेबल छ। अथवा तपाईँले घरमै पनि बायो इन्सेक्टिसाइडहरू बनाउन सक्नुहुन्छ। हामी यो विशेष अर्को सेक्सनमा बायो इन्सेक्टिसाइड घरमा पनि कसरी बनाउन सकिन्छ भन्ने कुराहरू हामी नेक्स्ट सेक्सनमा हामी विशेष छलफल गर्छौँ नि। र अरू केमिकल इन्सेक्टिसाइडहरू पनि मार्केटमा एभाइलेबल छ, तर हामी विशेष जोड चाहिँ दिँदैनौँ। सकिङ इन्सेक्टको लागि मार्केटमा एभाइलेबल अहिले चलेको इमिडाक्लोरोपिड तपाईँले स्प्रे गर्न सक्नुहुन्छ बोट बिरुवामा। यदि र केमिकल इन्सेक्टिसाइड स्प्रे गर्दाखेरि तपाईँले वेटिङ पिरियडको विशेष ध्यान दिनु होला, किन भन्दाखेरि त्यो केमिकलले किरा मात्र मार्दैन, हामीले ती फलफुलहरू प्रडक्सन गर्ने हाम्रै दाजुभाइहरूले खाने भन्ने कुराहरू पनि ध्यानमा राखी वेटिङ पिरियड हरेक इन्सेक्टिसाइडको स्प्रे गरिसकेपछि यति दिनसम्म खानु हुँदैन, यति दिनसम्म खानु हुँदैन। यी फलफुल भन्ने कुराहरू सबै इन्सेक्टिसाइडको हुन्छ। कुनैको 7 दिन हुन्छ, कुनैको 21 दिन हुन्छ, कुनैको 45 दिनसम्म हुन्छ। इमिडाक्लोरोपिड एटलिस्ट स्प्रे गरिसकेपछि तपाईँले ती बाली बजारमा 7 दिनसम्म लानु हुँदैन अथवा त्योभन्दा बढी पनि हुन्छ। हस्, थ्याङ्क यू। ओके विमलजी, अर्को प्रश्न सायद भयो होला। यो एउटा यो उर्लाबारीको दर्शकले सोध्नु भएको छ, क्याप्सिकम उर्लाबारीमा हुन्छ कि हुँदैन भनेर। उर्लाबारीमा क्याप्सिकम हुन्छ। उर्लाबारी भनेपछि पूर्वी नेपाल दमकसँगैको हो। 500-600 मिटर एबो सी लेभलको हुनसक्छ क्याप्सिकम उर्लाबारीमा हुन्छ। ओके, तपाईँले यो सिजन अनुसार भेजिटेबल लिस्ट भनेर भयो यसमा भयो होला है। अर्को सिजन अनुसार भेजिटेबल लिस्ट हामीले सेयर गरिसकेका छौँ। त्यसपछि यो बकेटमा होल गर्नुपर्छ कि पर्दैन भनेर सोध्नु भएको छ। मलाई लाग्छ बकेटमा अलरेडी होल राखेको हुन्छ वाटर लगिङ नहोस् भनेर।
बकेटमा होलको लागि दुईवटा पाल हामीले बनाउनु पर्छ। त्यो पालको लागि स्पेस इन्डिकेसन चाहिँ पहिला राखिदिएको छ हरेक बकेटमा। त्यो कालो प्लास्टिकमा चाहिँ अलरेडी हुन्छ, तर त्यो ठिकवाला चाहिँ बकेटहरूमा चाहिँ त्यो पाल बनाउनको लागि इन्डिकेसन छ। त्यहाँ पाल बनाउने ठाउँमा थिन मसिनो खालको हुन्छ, सजिलैसँग वी क्यान टियर इट आउट, हामी पाल बनाउन सक्छौँ। अर्को चाहिँ कागतीको दाना लाग्दाखेरि सानीमा फुट्ने समस्या छ। कागतीको यो दाना फुट्ने समस्या दुई किसिमले हुन सक्छ। धेरै ड्राउट कन्डिसनमा अब सुक्खा भयो भने पनि यो कागतीको दाना फुट्ने समस्या चाहिँ आउन सक्छ। जति सुक्खा भयो त्योमा क्याङ्कर अथवा यो बोटमा पनि क्र्याकिङहरू आउन सक्छ। र अर्को कुरा भनेको बोरनको डिफिसियन्सी भयो भने पनि फलहरूमा क्र्याकिङ, कागतीमा मात्र होइन कि अरू फलहरूमा पनि क्र्याकिङ आउन सक्छ। तपाईले एटलिस्ट कागतीको बोटको पेरिफेरीमा 1 मिटरको डायमिटरमा राखेर एटलिस्ट हाफ फिट अथवा 1 फिटको गहिराई खनेर बोरोन बेसको कुनै पनि खाद्य तत्त्वहरू राख्नुस् अनि राम्रो सिँचाइ गरिदिनुस्। यसले तपाईको यो कागती फुट्ने समस्यालाई चाहिँ नियन्त्रण अथवा निर्मूल गर्दछ। ओके, अर्को चाहिँ बिरुवा सारिसकेपछि सिँचाइको कसरी गर्ने भनेर, कति दिनसम्म कसरी गर्ने, डेली गर्नुपर्ने हो, बिहानै बेलुकी के गर्नुपर्ने हो, त्यो चाहिँ अलिकति भनिदिनु हो कि? बेर्ना सारिसके पछाडि एक किसिमको बोट बिरुवालाई एउटा रुट सक हुन्छ। एक ठाउँबाट अर्को ठाउँमा लगिसकेपछि उसको इन्भाइरोमेन्ट जबसम्म फेभरेबल हुँदैन तबसम्म बोट चाहिँ इनएक्टिभ अथवा विल्टिङ कन्डिसनमा हुन्छ, ओइलाएको जस्तो हुन्छ। माइल्ड इन्भाइरोमेन्ट अथवा बिहान बेलुका राति चाहिँ अलिकति फ्रेस भए पनि दिउँसो चाहिँ के हुनसक्छ भन्दाखेरि हाइली जमिनको माटो पनि पानी पनि के हुन्छ भने इभ्यापोरेट गरेर उडिराखेको अवस्थामा ओइलाउने अवस्था सृजना हुन्छ। त्यसैले बोट बिरुवालाई इजिली ग्रोथ गर्न अथवा रुट जोनलाई फेभरेबल कन्डिसन बनाउनको लागि माटोको चिस्यान अनुसार, यदि माटोको चिस्यान एकदमै कम छ, तपाईको माटो बालुवा माटो छ भने, बालुवा माटो छ भने तपाईले बिहान पनि दिनुस् बेलुका पनि दिनुस्। यदि बलौटे अथवा क्ले टाइपको सोइल छ भने साँझ एकपटक दिनुस् इनफ हुन्छ। बालुवा माटो हो भने तपाईले बिहान पनि दिनुपर्छ बेलुका पनि। जस माटोको चिस्यान चाहिँ कायम राखिरहनु पर्यो, आफूले छामेर पनि हेर्न सकिन्छ, त्यो छामे हेरेर राखिरहनु पर्यो। अर्को प्रश्न छ, गोलबेडामा फुल फल्न थालेपछि पात चुडाल्ने चलन छ, त्यो के सही हो भनेर सोध्नुहुन्छ? गोलबेडामा पात चुडाल्ने भन्दा पनि यो विशेष गरेर ट्रेनिङ प्रुनिङ गोलबेडामा चाहिँ गर्ने चलन छ। इट्स अ टेक्नोलोजी। विशेष गरेर गोलबेडाको 3 प्रकृतिको जातहरू हुन्छ। एउटा डिटर्मिनेन्ट भेराइटी भन्ने हुन्छ। डिटर्मिनेन्ट भेराइटी भनेको विशेष गरेर सर्लाहीमा हाम्रो लोकल भेराइटी लप्सीगेडे भन्छ, जहाँ चाहिँ हामी स्टेकिङ नै गर्दैनौँ, ठाँक्रा लगाउँदैनौँ। इट्स ब्रोडकास्ट। यसको हाइट डिटर्मिनेन्ट भेराइटीको 1.5 देखि 2 फिटको मात्र हुन्छ। र त्यस्तो खालको गोलबेडाको बोटहरूमा हामीले पात अथवा हाँगा काटी राख्न जरुरी छैन। अर्को एउटा सेमी भन्ने कुरा छ, सेमी इन्डिटर्मिनेन्ट भेराइटी भन्ने छ। अहिले मार्केटमा एभाइलेबल, अहिले प्रचलित धेरैको मुखमा चुन्डिएको सृजना भेराइटी भनौँ अथवा विदेशबाट आयातित विभिन्न हाइब्रिड भेराइटी छ, ती सबै सेमी अन्तर्गत पर्दछ। र यसको ब्रान्चिङ सिस्टम के छ भन्दाखेरि प्राय जसोले सिंगल ब्रान्च एउटै मात्र हाँगा लगेर प्रोडक्सन गर्ने टेक्नोलोजी छ। र हाम्रो नेपाली दाजुभाइ बहिनी दाजुहरूले के गर्छ, 2 ब्रान्च सिस्टममा पनि लगिराखेको छ। र 2 ब्रान्च सिस्टममा 2टा हाँगा बाहेक अरू हाँगा चुडाल्दै लाने प्रचलन चाहिँ छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चोर हाँगा हुन्छ। चोर हाँगा भनेको बोटलाई आवश्यक पर्ने न्युट्रिएन्ट भन्दा पनि त्यो चोर हाँगाले बढी लिने गर्दछ। त्यसैले ती हाँगाहरूलाई काटेर फाल्ने चाहिँ यस प्रविधि नै यो चाहिँ गर्न आवश्यक छ। तर बोटको विकास क्रम हेरिकन यसको हाँगाहरू काट्ने, पातहरू काट्ने गर्नु पर्दछ। र अनावश्यक रूपमा यदि पात र हाँगा हामीले काट्यौँ भने प्रोडक्सनमा यसले ह्याम्पर गर्दछ। किन भन्दाखेरि फोटोसिन्थेसिस अथवा प्रकाश संश्लेषण, खाना बनाउने प्रक्रिया भनेको पातमा हुन्छ, हरित कणमा हुन्छ। यदि हामीले पातै काटेर फाल्यौँ भने खाना बनाउने प्रक्रिया कहाँ हुन्छ? हुँदैन नि। त्यसैले आवश्यकता अनुसार यी पातहरू हामीले काट्न जरुरी छ। पहिचान गरेर काट्ने हो। पात काट्नुपर्छ भन्दैमा हाफाजातले पात काट्नु भयो भने फलको साइज बढ्दैन। गोलबेडाको फलको साइज सानोमै तपाईको पाक्छ।
फलको साइज। त्यसैले बुझेँ। यहाँ अर्को एउटा आएको छ डल्ले खुर्सानीको एफिड भनेर, त्यो हामीले चाहिँ बायोपेस्टिसाइडकै कुरा गर्छौँ होला होइन। बायोपेस्टिसाइड हामीले चाहिँ अब यो घरमा तपाईँहरू आफैले कौशी खेती या घरमा आफ्नो बगैँचामा खेती गर्नुहुन्छ भने हाम्रो अनुरोध छ यहाँहरू सकेसम्म केमिकल प्रयोग नगर्नुहोस्। हाम्रो कम्पनीले हामी केमिकल त बेच्छौँ, तर केमिकल बेच्दाखेरि सबैलाई त्यसको वेटिङ पिरियडको विषयमा हामीले जानकारी गराएको हुन्छ। हाम्रो डिलरले फेरि रिटेलरलाई र कृषकहरूलाई पनि त्यो कसरी छर्किसकेपछि कति समय पर्खनुपर्छ भनेर हामीले त्यो ट्रेनिङ दिएको हुन्छ। अब यहाँ तपाईँहरूले थाहा नभएको हुनाले बजारबाट हेफाजतले किनेर ल्याएर त्यसको प्रयोग नगर्नु होला। यसको चाहिँ उचित प्रयोग भएन भने यसको चाहिँ नेगेटिभ इम्प्याक्ट राम्रो छ। त्यसले गर्दाखेरि अलिकति विचार गर्नु होला। हामी यहाँहरूलाई अर्ग्यानिक र यो बायो पेस्टिसाइड कसरी बनाउने भनेर सिकाउँछौँ। हामी घरमै भएको वस्तुबाट बनाउन सक्छौँ, त्यो कुरा यहाँलाई सिकाउनेछौँ। अर्को एउटा प्रश्न छ, करेलामा यो करेला फल्न थालेपछि येलो हुँदै जान्छ, पहेँलो हुँदै जान्छ, त्यो किन र कसरी रोक्ने भन्नुभएको छ? यो करेलाको फल कि पात भन्नुभएको छ? फल चाहिँ यो करेलाको फल अथवा कुकुरबिटेसी लहरे बाली अन्तर्गत सबै बालीका फलहरूमा यो समस्या आउने गर्दछ। विशेष गरेर यो एउटा फ्रुट फ्लाईले विशेष गरेर औँसे पनि हुन्छ। यो मौरी भन्दा सानो खालको एउटा फ्रुट फ्लाई किरा हुन्छ जसले चाहिँ सानो फल लाग्ने बेलामा त्यसले अन्डा चाहिँ पार्छ। अन्डा पारिसकेपछि भित्रभित्र म्यागोट त्यसै लार्भा भइसके पछाडि उसले के गर्छ भन्दाखेरि फल खुवाउने गर्दछ। र अर्को एउटा धेरै समस्या चाहिँ यो कारणले गर्दाखेरि पनि फल खुवाउने गर्दछ। अर्को एउटा चाहिँ के हुनसक्छ भन्दाखेरि बोरन डिफिसियन्सी भयो भने पनि फल झर्ने र फुल झर्ने समस्या हुनसक्छ। यो काँक्रो, करेला, घेरौला, लौकामा मात्र होइन कि गोलभेडामा फुल फुल्ने सबै चाहिँ तरकारी बालीमा के हुनसक्छ भन्दाखेरि यो फुल फुल्ने बेलामा पोलिन ग्रेन, भालेकन भन्छ नेपालीमा, पोलिन ग्रेन डेभलपमेन्ट गर्नको लागि बोरनको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। जसको कारणले गर्दाखेरि बोरन कमी भयो भने पोलिनेसन राम्रो हुँदैन र फलेको फुलबाट फल बन्नको लागि पोलिनेसन परागसेचन राम्रोसँग नभइसकेपछि फल झर्ने अथवा फुल झर्ने समस्या आउन सक्छ। कि किराको, फ्रुट फ्लाई अथवा बोरन डिफिसियन्सीको कारणले यो फल कुहिने अथवा फल झर्ने हुन सक्छ। तपाईले अब यो कुहिएको फल एकपटक चिरेर हेर्नुहोस्, त्यहाँ म्यागोटहरू अथवा लार्भा किराहरू छ भने तपाईले फ्रुट फ्लाईको अहिले फेरोमोन ट्र्यापहरू एभाइलेबल छ, इन्सेक्टिसाइड प्रयोग गरिराख्नु जरुरी छैन। फेरोमेन ट्र्याप प्रयोग गर्नुहोस्। एकरो पनि छ भने 3वटादेखि 4वटा तपाईले फेरोमेन ट्र्याप हाल्नुहोस्, अथवा मोहनी पासो पनि भन्छ यसलाई, त्यो चाहिँ एग्रोभेटहरूमा एभाइलेबल हुन्छ। काँक्रो, करेला, घेरौला, लौकाहरूको लागि यो किराको लागि साह्रै नै प्रभावकारी छ। यहाँ त्यस्तै सिमिलर खालको क्वेसन आयो, मलाई लाग्छ त्यसको जवाफ त्यही होला। फर्सीको बट्टा लाग्दा किरा लागेर कुहिने भनेको छ, यो त्यही फ्रुट फ्लाईकै समस्या हो। यसमा फ्रुट फ्लाईमा पनि यहाँहरूले फेरोमेन ट्र्याप युज गर्न सक्नुहुन्छ। फेरोमेन ट्र्याप भनेको दिस इज इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भन्छ यसलाई। केमिकलको प्रयोग गरिकन किरालाई त्यो ट्र्यापमा पारेर हटाउने हो। अर्को लौकाको चिचिला कुहिएर जाने समस्या भयो भनेर भनेको छ। चिचिला भनेको निस्किँदाखेरि सानो हुँदाखेरि कुहिने समस्या सम्भवतः यो पनि त्यही प्रकारको प्रश्न हुनुपर्छ। लौका, करेला, घेरौला, लौका एउटै हो र भित्र औँसी किरा, फ्रुट फ्लाई अथवा बोरन डेफिसियन्सी दुई मध्ये एक चाहिँ समस्या। फेरोमेन ट्र्याप क्युलियर भन्छ। हजुर, अर्को आएको छ आरतीजीको छ, प्लान्ट्समा भिटामिन हाल्नुपर्छ कि पर्दैन भनेर। मलाई लाग्छ प्लान्ट्समा हामीले भिटामिन त हाल्नुपर्छ, तर अब के भिटामिनको कमी हो भनेर थाहा पाएर मात्रै त भिटामिन हाल्ने गरौँ। हामीले पनि मान्छेले खाँदाखेरि पनि भिटामिन खाने भनेर जे पाए त्यही भिटामिन, जति पाए त्यति खान चाहिँ मिल्दैन। के भिटामिनको डेफिसियन्सी छ भनेर त्यो बिरुवाको प्रकृति हेरेर, बिरुवाको अवस्था हेरेर भन्न सकिन्छ। तपाईहरूको त्यस्तो कुनै समस्या छ भनेदेखि बिरुवामा जस्तै पहेँलो हुने, सुकेर जाने, पात सुकेर जाने, ओइलेर जाने अनेक कुराहरू हुनसक्छ। त्यस्तो बिरुवाको फोटो तपाईँले खिचेर हामी लास्टमा तपाईँले एउटा नम्बर सेयर गर्नेछौँ, भाइबर नम्बर, त्यो नम्बरमा तपाईँले पठाउन सक्नुहुन्छ। त्यसपछि अर्को एउटा छ सागाबाट सम्पर्क स्थान भन्ने छ। सागामा विमलजी हाम्रो को छ? त्यो सागामा हाम्रो साथीहरू, गोलभेडा खेती गर्ने साथीहरू चाहिँ छन्। हाम्रो उसको लागि मटेरियलको लागि भनेर साथीहरू चाहिँ सोध्नु भएको चाहिँ
मेटेरियलको लागि सागामा चाहिँ छैन, हाम्रो बोनेपामा छ, स्याङ्ग्रिला एग्रोभेट, त्यसपछि आएर भक्तपुरमा छ, जगाटीमा छ। सागामै एग्रोभेटहरू चाहिँ अहिलेसम्म छैन जस्तो छ सर। सागामा उतातिर चाहिँ छ, के अरे नाला एरियामा चाहिँ छ, सागामा चाहिँ छैन। ल ठिक छ, सायद अब आजलाई हामी टुङ्ग्यौँ, किनभनेदेखि लगभग कति भयो, 5 बज्यो, ठिकै 1 घन्टा भयो। यहाँहरूलाई फेरि पनि सबैजना दर्शकहरूलाई, कृषकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। आजको सेसनबाट केही न केही यहाँलाई पक्कै पनि फाइदा भयो होला। र तपाईहरु थोरै एड गर्न चाहे। हजुर ग्यापुको तर्फबाट अब यो ग्यापुको पनि हामी ग्यापु र हाम्रो मेरो एग्रोको चाहिँ सहकार्यमा यो हाम्रो आजको प्रोग्राम गरियो र यो प्रोग्राम चाहिँ अब अझै पनि 3 हप्तासम्म कन्टिन्युस जान्छ हैन। र त्यसमा चाहिँ विभिन्न टपिकमा चाहिँ बसेर हामीले यो सेसनहरू चलाउँछौँ। र म अहिले चाहिँ gyapu.com बाट, मेरो नाम शेखर खड्का हो र मैले चाहिँ अहिले हजुरहरूलाई चाहिँ थोरै हाम्रो gyapu.com को पनि एउटा वेबसाइट देखाउन खोजेँ र फ्युचरमा चाहिँ हामीले चाहिँ यो gyapu.com बाट नै हजुरले चाहिँ सामानहरू किन्न सक्नुहुन्छ। रिगार्डिङ यो जति पनि एग्रिकल्चर जस्तै कि जति पनि बिसातीहरूदेखि लिएर औजारहरूदेखि, कृषि औजारदेखि लिएर सबै सम्पूर्ण कुरा चाहिँ gyapu.com मा चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ हैन। अब यसको लागि चाहिँ मैले हाम्रो gyapu.com मै गएर पनि एकचोटि हजुरलाई देखाउन खोजेँ। हजुरहरूको स्क्रिनमा आयो gyapu.com भनेर हेर्नु त? छैन सकेपछि आएको छैन। हो ल अब आउँछ है त। ल मैले स्क्रिन सेयर गरेँ यताबाट। सो हाम्रो चाहिँ gyapu.com भनेर यो छ, gyapu.com भनेर है। अनि यसमा गएर चाहिँ हजुरले विभिन्न खालको सामान जस्तै कि एग्रिकल्चर प्रोडक्टमा गएर चाहिँ हजुरले हेर्नुभयो भने मेरो एग्रोको प्रोडक्टहरू जस्तै कि यहाँनिर धेरै थरीको चाहिँ यहाँ सामानहरू छ, लगायत कृषि औजार। अघि नै हाम्रो म्यामहरूले पनि भन्नुभएको थियो, त्यहाँ मैले च्याटमा हेरिरहेको थिएँ। कृषि औजार जस्तै कि बाल्टिनहरू र धेरै औजारहरू, र हामी अरू सामान पनि थप्दैछौँ। त्यही भएर हामीले अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि काठमाडौँमा मात्रै अहिले हामी सीमित भएका छौँ। तर आफ्टर केही समय चाहिँ हामी देशव्यापी रूपमा नै सबै ठाउँमा चाहिँ हाम्रो सामानहरू उपलब्ध गराउने हामी चाहिँ सोचका साथ अगाडि बढेका छौँ। र आजको सेसनमा चाहिँ अब सरहरूले जसरी गरिदिनु भयो त्यसले गर्दाखेरि विभिन्न कृषकहरूलाई चाहिँ आफ्नो कृषि रिलेटेड कुराहरू राख्नको लागि प्लस केही नयाँ कुरा जान्नको लागि पनि केही हेल्प गर्यो जस्तो मैले फिल गरेको छु। सरले केही एड गर्न चाहनुहुन्छ भने हजुर एड गर्नुहुन्छ सर। यहाँ प्रश्न आएको छ शेखरजी, यो लकडाउनमा सामान डेलिभरी हुन्छ कि हुँदैन भनेर। यो लकडाउनमा हाम्रो सबै खालको सामानहरू अहिले हामीले चाहिँ मोस्टली चाहिँ अहिले चाहिँ गभर्मेन्ट हाम्रो नेपाल सरकारले चाहिँ खाद्यान्नहरूलाई चाहिँ एकदम प्रायोरिटी दिएको थियो। र केही समयमा भयो हामीले खाद्यान्नहरू बाहेक पनि अरू सामानहरू जस्तै कि घरमा हामीलाई चाहिनेहरू अरू सामानहरू पनि हामीले चाहिँ सप्लाई गरिरहेका छौँ। चामल चिनीहरू पनि हामी राखिरहेको छौँ। चामल चिनी लगायत सम्पूर्ण घराइसी बेसिक खानेकुराहरू त हाम्रोमा छ नै होइन। सो अब हाम्रोमा अहिले चाहिँ हामीले यो साइटमा चाहिँ तपाईँहरू अहिले तुरुन्तै चाहिँ देख्न सक्नुहुन्न, तर हामी सेल्सबेरी र हामी एउटा हाम्रो भेन्डर हुनुहुन्छ उहाँसँग मिलेर हामीले चाहिँ एउटा काठमाडौँभरि नै गइरहेका थियौँ र अब गर्दैछौँ अलि ठुलो तरिकाले। र अब यसपछि चाहिँ ग्यापुबाट चाहिँ सम्पूर्ण सामानहरू चाहिँ भेट्न सकिन्छ। यो तपाईँलाई कम्प्युटरदेखि लिएर होइन अरू सबै कुराहरू छ यसमा चाहिँ। हुन्छ शेखरजी, थ्याङ्क यू भेरी मच। म यहाँलाई फेरि एउटा जानकारी गराउँ। यहाँहरूलाई यो आजको प्रेजेन्टेसनको स्लाइड चाहिन्छ भनेदेखि कृपया यहाँले इमेल सेयर गरिदिनु होला। त्यो इमेलमा हामी स्लाइड यहाँलाई सेयर गरिदिनेछौँ। त्यसपछि यहाँहरूको कुनै जिज्ञासा भयो भनेदेखि म एउटा नम्बर सेयर गर्छु। भर्मी कम्पोस्ट पाउँछ कि पाउँदैन भनेर। हेर्नुहोस्, यो चिजहरू त सबै एभाइलेबल छ, तर अब यो लकडाउनको कारणले गर्दाखेरि त्यहाँ एभाइलेबल गराउन सकिन्छ सकिँदैन म स्योर भन्न सकिँदैन। तर पटको विषयमा यहाँलाई बेसिक कुराहरू चाहिँ हामी उपलब्ध गराउँछौँ। बेसिक फर्टिलाइजर हामी उपलब्ध गराउँछौँ। जस्तो हामी नभने फर्टिलाइजर छ, या मेडिया भयो, पिटमस भन्नुहोस्, या चाहिँ कोकोपिट भयो, यहाँलाई चाहिने कौशी खेतीको लागि चाहिने भाँडाहरू भयो या स्प्रेहरू भयो, यो सबै चिजहरू चाहिँ हामी उपलब्ध गराउँछौँ। न्युट्रियन्टहरू, भाइटामिनहरू पनि हामी उपलब्ध गराउँछौँ। त्यो ग्यापुले तपाईँले डेलिभरी गरिदिने हुन्छ र हामीले उपलब्ध गराउने सबै सामानहरू अर्ग्यानिक नै हुनेछ अहिलेलाई। म यहाँहरूलाई इमेल, हजुर यहाँको इमेल मैले पाएँ, सबैलाई हामी त्यो सेयर गरिदिन्छौँ। र यहाँहरूले डाइरेक्ट के प्रश्नहरू छ भनेदेखि अब अलिकति सिरियस कुरालाई मात्रै फोन गरिदिनु होला, नत्र फेरि यो फोनमा अलि धेरै नै आउन सक्छ। म नम्बर यहाँलाई टिपाइदिन्छु, 985111
9851118955 हजुर यो फोन नम्बर छ। यो फोन चाहिँ हाम्रो विमलजीकै हो। हि इज द राइट पर्सन। तपाईहरुको कुनै समस्या छ भनेदेखि तपाईहरुले सोध्न सक्नुहुन्छ। एकदम स्पेसिफिक भएर सोच्दिनु होला प्रश्नहरू। र फेरि पनि यहाँलाई म मेरो एग्रोको तर्फबाट थ्यांक यू भन्न चाहन्छु। हाम्रो जनरल म्यानेजर विमलजी, त्यसपछि ग्यापोको तर्फबाट शेखरजी र सम्पूर्ण ग्यापोको टेक्निकल टिम, ग्यापोको डाइरेक्टर विज्ञानजीलाई पनि थ्यांक यू भन्न चाहन्छु। र यहाँहरूलाई फेरि अर्को शुक्रबार हामी 4 बजे नै भेट्ने छौँ। यहाँहरूको जिज्ञासा छ भनेदेखि इमेल पठाउनुहोस्, फोन गर्नुहोस्, यहाँहरूलाई सकेसम्म हामी हेल्प गर्नेछौँ। र अर्को एउटा सानो कुरा मलाई सेयर गर्न मन लाग्यो। यहाँहरू कुनै पनि अब यो काठमाडौँमा मात्रै सीमित होइन होला र कृषिमा यहाँहरू अलरेडी लागिरहनु भएको छ भनेदेखि यहाँहरूसँग हामी सहकार्य गर्न तयार छौँ। पर्टिकुलरली बिउ प्रोडक्सनमा, नेपाली बिउ लोकल भेराइटीको बिउ प्रोडक्सनमा हामी सहकार्य गर्न तयार छौँ। यहाँहरूलाई हामी ट्रेनिङ दिनेदेखि लिएर हामीले किनी पनि दिने त्यो व्यवस्था हामी गर्न सक्छौँ। हामी आफै किनेर त्यसलाई बजारमा पठाउन सक्छौँ। अब त्यसको लागि चाहिँ अलिकति राम्रै ल्यान्ड चाहिन्छ। हामीलाई कौशी खेती घरको खेतीले पुग्दैन। यहाँहरू गाउँघरमा हुनुहुन्छ र कमर्सियली गर्न चाहनुहुन्छ भनेदेखि त्यो गराउन सकिन्छ। आशा गरौँ हामी सबैले एक किसानको हाम्रो नीति छ, त्यो हामीले सबै मिलेर यसलाई सफल पारौँ। अन्तमा यहाँहरू सबैजनालाई थ्यांक यू भेरी मच। नमस्कार। फेरि हामी अर्को शुक्रबार भेटौँला। नमस्कार सबैजनालाई। नमस्कार सर।